स्वर्गमा पाउने जीवन मात्र होइन अनन्त जीवन चाहिँ हामीले बाँच्नुजेल परमेश्वरले हामीलाई दिनुभएको जीवन हो ताकि हामी शक्तिशाली तरिकाले बाँच्न सकौँ परमेश्वरलाई ख्रीष्टमा लिएर हिँड्ने व्यक्तिहरू शक्तिशाली हुन्छन् अनि स्वर्गको परमेश्वर स्वयं आफै नै संसारमा आउनुभयो हामीसँग रहनको लागि हामीलाई सहायता गर्नको लागि हामीलाई हेल्प गर्नको लागि हामीलाई सुझाव दिनको लागि हामीलाई शक्ति दिनको लागि हामीलाई हरेक कुराहरू आशिष र अनुग्रहले भर्नको लागि परमेश्वर स्वयं संसारमा आउनुभयो अनि हामीसँग रहनुभयो अनि त्यो एडभान्टेज त्यो मौका हामीले लिनुपर्छ अनि मौका चाहिँ हामीले त्यो फाइदालाई हामीले लिँदैनौँ फाइदाको अगाडि पनि फाइदा छ त्यो पछाडि तर अब हामी चाहिँ अनन्त जीवन स्वर्गमा धेरै आज अरू धेरै मानिसहरू प्रकारले हिँडिरहेको छ तर अनन्त जीवन चाहिँ स्टार्ट न जहिले पनि प्रेजेन्ट अनि त्यो महिमित जीवनमा हामी बस्छौँ म आज तपाईँहरूको माझमा केही सुपर नेचुरल कुराहरू गर्नेछु जो अनि त्यो एक्टिभेसन चाहिँ तपाईँलाई म प्रार्थना गर्छु अनि पवित्र आफूले तपाईँको जीवनमा काम गर्नुहुनेछ म हात राखेर तपाईँलाई प्रार्थना गर्दिनँ आज पहिला चाहिँ अब दोस्रोको राख्नु पर्ने भन्छ राख्छु तर पहिला चाहिँ म पवित्र आत्मालाई हात राख्ने अनुमति दिन्छु है उहाँले नै हात राख्नुहुन्छ उहाँले नै के गर्नुहुन्छ अपरेसन गर्नुहुन्छ सर्जरी गर्नुहुन्छ त्यस पछाडि अनि मात्र अलिकति विश्वास पुगेन भने अनि म त्यस पछाडि फेरि बाइबलले हामीलाई हिब्रू 6 अध्यायले भन्छ हात राख्ने काम यो एउटा डक्ट्रिन हो हामीले गर्नुपर्छ यो हामीलाई शिक्षा छ म गर्छु नेपालमा म 10 वर्ष बसेँ हिजरीमा त्यहाँ एउटा कुरा सिकेँ मैले बिहान बिहान उठेर पानी चलाउनु पर्ने अनि कलको पानी अनि कोही बेला चाहिँ कलको पानी सुकिहाल्थ्यो अनि बिहान उठेर पानी चलाउनु पर्यो भनेको फन्ट्याङ गर्थ्यो पानी सुकेर फन्ट्याङ हुँदो रहेछ अनि कसो गर्ने हो यो पानीलाई कसरी लगाउने भनेर भन्दा चाहिँ त्यहाँको मान्छेले लोकलहरूले सिकाएको भाँडा एक भाँडा पानी भित्रबाट लिएर आउनुपर्ने अनि मुखमा बन्द गर्नुपर्ने एउटा हातले मुखमा बन्द गरेपछि टाउबाट पानी लगाउनु पर्ने भाँडाको पानी टाउबाट पानी लगाएपछि मुख चाहिँ बन्द गर्छ टाउ चुइहाल्छ है मुख बन्द गरेपछि त्यो पछाडि टाउकोमा भाँडाबाट पानी लगाएपछि अनि हतपत्तर यताको पानीले हल्लाउनुपर्छ कोट्याङ अनि त्यो एक भाँडा पानीले के गर्दो रहेछ त्यो तलको पानी कहाँ त्यो लाइन चुटेको पानी हुन्छ नि त्यो पानी चाहिँ त्यो एक भाँडा पानीले खट्याक खट्याक हल्लाएपछि त्यसले त्यसको प्रेसरले फुत्तै तात्दो रहेछ अनि पानी चाहिँ मजाले आउँदो रहेछ अब यदि कहीँ त्यसरी पानी कहीँ खराबी भएको छ के कता आएको छैन अब कहाँ पहेँलो पानी आएको छ के पानी आएको छ भने आज परमेश्वरले तपाईँको जीवनमा त्यो अलिकति पानी हालिदिनुहुन्छ जसले तपाईँको भित्र बगिरहेको पानी जुन छ नि त्यो चाहिँ फेरि बाहिर निस्केर आउँछ हामीभित्र अथाह समुद्र छ हामीभित्र अथाह समुद्र छ यो त 7:37 भन्छ यदि कोही तिर्खायो भने म कहाँ र पियो धर्मशास्त्रले भने अनुसारले तिम्रो अन्तुष्टिकरणबाट जीवनको पानीहरू बगेर निस्किन्छ देयर इज अ रिभर्स इन एभ्रीवन हामी हरेकमा रिभर्स छ खोला छ तर विभिन्न परिस्थितिले कता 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 के भएर त्यो खोलालाई बगाउनु दिँदैनौँ हामी त्यो खोला हामी भित्र भएको खोला चाहिँ बग्न पाउँदैन तर जब त्यो खोला बग्छ बग्न सुरु गर्छ हामीले रोक्न सक्दैनौँ त्यो खोला बगेर जान्छ अनि त्यो खोला चाहिँ जीवनको खोलाहरू जीवनको खोलाहरू तपाईँ र मेरो जीवन हामी हाम्रो अन्तर्दृष्टिकोणबाट जीवनको खोलाहरू बगेर निस्किन्छ यो आजको सेसन फर्स्ट सेसनदेखि तपाईँले हेर्दै हुन्छ यहाँ जीवनको खोलाहरू बग्दै गरेको हामीले हेर्छौँ पास्टर जीवन पास्टर मतियस उहाँहरूबाट जीवनको खोलाहरू चङ्गाईको खोलाहरू बग्न सुरु गरे हिजोदेखि आनन्दको खोलाहरू बग्न सुरु गरे प्रस्पेरिटीको खोला पनि बग्दै थियो अनि पछाडि प्रोफेटिक खोलाहरू बग्छ अपमानको खोलाहरू बग्छ यहाँ सुपर नेचुरल खोलाहरू बग्छ हाम्रो जीवनमा त्यति साह्रो अथाह कुराहरू छ तर त्यसलाई जब हामी बग्न दिन्छौँ अनि म तपाईँलाई भन्न चाहन्छु आज तपाईँको जीवनमा खोलाहरू बग्नेछ तर तपाईँहरूले एउटा काम गर्नुपर्छ 37 र 38 अनुसारले यसले भन्नुभयो If there is anybody thirsty, कोही तिर्खाएको छ भने मौका मलाई थाहा छ तपाईँहरू तिर्खाउनु भएका व्यक्तिहरू विभिन्न टाढा धेरै ठाउँबाट टाढा टाढा आउनुभएको छ तपाईँ कोही मैले देखेँ युटाबाट बैदी पास्ने युटाबाट त्यस पछाडि मिसिगनबाट तपाईँहरू त्यसै घुम्न आउनु भएको छ त आफ्नो त भेट्नुकै आउनुभयो होइन होला पक्का तपाईँहरू उद्देश्यमै भित्र हुनुहुन्छ हालेलुया उद्देश्यमै भित्र हुन्छ
वाली के सामने इस तरह कुरान बने सो जिस बच्चे हमें विषय को स्तर जाने सो रे या जून योना ले हमिला योना बटा प्रभु यीशु ले हमिला भानु भाई को सही तीसरा आठ तीसरा भानु भाई को खोला जाए पवित्र आत्मा the Holy Spirit यो एज से यो समय से पवित्र आत्मा समय हो तर दुख को कुरा के छ भने तपाईले एफिसी 19 अध्याय हेर्नु भयो भने पावल जब प्रचार गर्दै एफिसियसमा जान गएको हुन्छ त्यही जना म अहिले पछाडि कुरा गर्छु एक जना विद्वान व्यक्ति अपोलोस भन्ने व्यक्ति आज धेरै अपोलोसहरू छ हाम्रो कम्युनिटीमा तर अपोलोसलाई अकिला र प्रिस्किलाले धेरै कुरा सिकाएको कुरालाई हेर्छौं धेरै विद्वान धर्मशास्त्रमा पोक्त थिए अपोलोस तर जब उसले प्रचार गर्दै गर्दा फेरि अखिला र प्रिस्किलाले जब उसको प्रचार सुने एउटा कुरा कमी छ भन्ने कुराहरू उनीहरूले महसुस गरे अनि त्यो हो परमेश्वरको आत्माको शक्ति पवित्र आत्माको शक्ति पवित्र आत्माको शक्ति भएको व्यक्तिले लामो प्रचार गरिरहनु पर्दैन भित्र केलाएर कुदी कुदी खेलाउनु पर्दैन वान वर्ड इज इनफ एउटा शब्द इनफ एउटा शब्द पवित्र आत्माले दिएको एउटा रेमाले विस्फोट ल्याउँछ मान्छेको जीवनमा विस्फोट ल्याउँछ मान्छेको जीवनमा हामीलाई त्यस्तो त्यस्तो ठुलो पद पनि चाहिँदैन एभ्री वान इज कल हामी हरेकलाई परमेश्वरको आत्माको शक्तिमा बोलाएको छ हरेकलाई त्यो पानी पिउनको लागि बोलाएको छ यसले भन्नुभयो एभ्री वान हु इज थर्स्टी क्यान कम रेभरेन्ट डाक्टर मात्र होइन हरेक मानिसहरू तपाईँले पावललाई कतिले चिन्नुहुन्छ एपोस्टल पावललाई प्रेरित पावललाई कतिले थाप सुन्नु भएको छ जानु भएको छ सबैले प्रेरित पावललाई पवित्र आत्माले भर्ने व्यक्ति र चङ्गाइ गर्ने व्यक्तिको नाम के हो म तपाईँलाई सोध्दिनँ लामो सोध्दिनँ अठार पार्दिनँ अननियास हो म भन्दिनँ तपाईँले क्विज पनि होइन अननियास तर अननियासलाई बाइबलमा चिन्दैन कसैले पनि सिम्पल मानिस साधारण मानिस चिन्दैन तर अननियासबाट पावल जन्मे पावललाई पवित्र आत्माले भरे अननियासको जीवनबाट आज अननियासहरू परमेश्वर खोज्दै हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ अननियास त्यो रेभरेन्ट भएन त्यो डक्टर भएन वा एपोस्टल पनि होइन केही पनि होइन भेरी सिम्पल एकदमै साधारण मानिस थिए तर जब परमेश्वरको आत्मा साधारण मानिसमा आउँछ नि मानिसहरू असाधारण हुन्छ हालेलुया द्याट इज त्यसलाई चाहिँ हामी सुपर नेचुरल भन्छौँ सुपर नेचुरल तपाईँ र म आमाको गर्भबाट प्राकृतिक रूपमा जन्म्यौँ तर जब तपाईँ र म पवित्र आत्माबाट जन्म्यौँ हामी अप्राकृतिक रूपमा जन्मेको छौँ We are born in the supernatural God. परमेश्वरको शक्तिमा हामी जन्मेका छौँ हालेलुया तपाईँ कतिजना पवित्र आत्माले भरिनु भएको छ सबैजना पवित्र आत्मा तपाईँहरूसँग कतिजना छ एभ्री वान सबैजना छ हामी हरेकसँग छ तर हामीले यो कुरा थाहा पाउनुपर्ने कुराहरू छ कि अब हामी भित्रिएर हेर्ने अनि म भित्र को छ अनि त्यो अनुसारले हामीले अगाडि बढ्नुपर्ने समय आएको छ अब समय आएको छ हामी आफैलाई हेर्ने आफैलाई जाँच्ने हामी को हौँ अनि हामीले कसमा विश्वास गरेका छौँ हामीले विश्वास गरेका परमेश्वर को हो हामीले विश्वास गरेका परमेश्वर कस्तो हुनुहुन्छ तपाईँलाई जब यहोशूलाई इजरायलीलाई लगभग करिब 1 मिलियन थियो होला एराउन्ड यहाँको हिसाबले चाहिँ 1 मिलियन भनौँ लगभग 6 लाखदेखि 10 लाख इजरायलीहरूलाई यहोशूले लिएर यर्दन पारी नदी तरेर जानु पर्यो अनि जब परमेश्वरले यहोशूलाई बोलाउनुहुन्छ अनि यहोशूले परमेश्वरको बोलावटलाई महसुस गर्नुहुन्छ अनि यहोशूलाई इन्स्ट्रक्सन दिए अनुसारले यर्दन नदी तर्नुपर्ने तर जब यर्दन नदी तर्नलाई जब उसले हेर्दछ अनि परमेश्वरले यहोशूलाई क्लियर इन्स्ट्रक्सन दिनुभएको हुन्छ कि यर्दन नदी तर्दाखेरि चाहिँ त्यो करारको सन्दुक पुजारीले अगाडि बोक्नु अनि त्यस पछाडि मात्र त्यो पछाडि कराउने मानिसहरू पछाडि तुरै फुट्ने मानिसहरू हरेक मानिसहरू पछाडि राख्नु अनि करारको सन्दुक बोकेर हिँड्ने मानिसलाई पुजारीलाई चाहिँ अगाडि बढिराख्नु
अनि खोलामा जब पस्न भेर चाहिँ करारको सन्दुक बोकेर हिँड्ने पुजारीलाई चाहिँ अगाडि राख्नु अनि एक्ज्याक्टली त्यसै गर्दछ करारको सन्दुक बोकेर पुजारीहरू अगाडि बढ्छ चारजना पुजारीले आफ्नो काँधमा करारको सन्दुक बोकेर जब आफ्नो खुट्टाहरू जब यार्दो नदीमा राख्दछ प्रियो यार्दो नदी दुई भाग हुन्छ यार्दन नदी सिक्किममा पर सिक्किम भन्ने ठाउँमै डल्लो परेर पढै खडा हुन्छ अनि क्लियर बाटो यार्दन नदीमा क्लियर बाटो भएर इजरायलले त्यो बाटो गर्दछ आमाले जब मैले त्यो कुरालाई हेर्दै थिएँ करारको सन्दुक बोकेर पुजारीले खुट्टा पानीमा टेक्दा फेरि यार्दन नदीमा टेक्दा फेरि खोला दुई भाग भए मैले सम्झेँ करारको सन्दुक के हो करारको सन्दुकभित्र के छ अनि त्यतिखेरको करारको सन्दुक के हो र अहिलेको करारको सन्दुक के हो द बाइबलले हामीलाई स्पष्टसँगले बताउँदछ अब्राहमको भेट नेपाल जहाँनिर अब्राहमले परमेश्वरलाई भेट गर्दे मोसाको भेट नेपाल जहाँभित्र घोडाको सन्दुकहरू थियो जहाँ परमेश्वरको हातमा थियो सोलोमनले बनाएको मन्दिर जहाँ परमेश्वरको महिमा थियो परमेश्वरको उपस्थित थियो आज तिनीहरू छैन तर परमेश्वरले सोच्नु भएको मन्दिर चाहिँ परमेश्वरले डिजाइन गर्नुभएको मन्दिर चाहिँ बाइबलमा स्पष्टसँगले लेखेको छ त्यो चाहिँ तपाईँ र म हो बाइबलले डिजाइन गरेको मन्दिर बाइबलले डिजाइन गरेको करारको सन्दुक बाइबलले सोचेको परमेश्वरको आत्माले तयारी गर्दै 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 ल्याउनु भएका करारको सन्दुकभित्र रहने परमेश्वरको आत्मा रहने ठाउँ मैले बाइबल हेर्दै जाँदा फेरि त त्यो त म रहेछ हामी रहेछौँ जो जसमा परमेश्वरको आत्मा छ तपाईँहरू म मन्दिर हो अनि परमेश्वरको हातमा पहिलो कुरा तिर्को सोह्र अनुसारले परमेश्वरको हातमा तपाईँहरू मभित्र छ र जब परमेश्वरको हातमा तपाईँहरू मभित्र छ भने हामी चाहिँ के भयो त परमेश्वरको मन्दिर भयो जब परमेश्वरको आत्मा हामी भित्र छ भने बाइबलले भन्छ हामी परमेश्वरको मन्दिर हो दोस्रो कुरा छमा पनि लेखेको छ मन्दिर र मूर्तिसँग के सम्झौता साझेदारी हामी परमेश्वरको मन्दिर अनि मूर्तिसँग हाम्रो के सत्य त्यसले त फेरि मन्दिर हामी भएको हुनाले हामी मूर्ति मान्दैनौँ किनभने हामी मन्दिर हो परमेश्वरको आत्मा भित्र छ तर म यहाँ तपाईँलाई मैले भन्नु खोजेको कुरा चाहिँ ती सबै कुराहरू तयारी गर्दै परमेश्वर ल्याउनु भएका परमेश्वरको मन्दिर जहाँ पर्दै तपाईँको त्यो करारको सन्दुक सोलोमनको मन्दिर आब्रामको भेट नेपाल मोसाको भेट नेपाल तपाईँ र म प्रियो अनि परमेश्वरले तपाईँ र ममा त्यो ग्लोरी ल्याउन चाहनुहुन्छ त्यो महिमाले भर्न चाहनुहुन्छ दाउदले भन्दछ मानिसको र तपाईँले वास्त गर्नुहुन्छ मानिसको र दाउद र आयुको पुस्तकमा हामीले हेर्यो भने मानिसको भनेर प्रश्न गरेछ हु इज म्यान मानिसको तपाईँले यत्रो वास्त गर्नुहुन्छ स्वर्ग छोडेर मानिसलाई भेट्नलाई तँलाई बचाउनलाई आउनु आफै शरीर धारण गरेर आउनु मानिसलाई बचाउँदैन हु इज म्यान दाउदले भन्दछ मानिस त्यो अनि अलिकति उतापट्टि हामीले हेर्छौँ आठ अध्यायमा मानिस तपाईँले वास्तव बिक्री गरेको मानिसलाई चाहिँ तपाईँको महिमाले भर्नुभएको मानिस रहेछ तपाईँको महिमाले भर्नुभएको मानिस रहेछ अनि हामी चाहिँ परमेश्वरको महिमाले भरेको व्यक्तिहरू हो महिमाले भरेको व्यक्तिहरू हो हामी नेचुरलमा जन्म्यौँ प्रकृतिमा जन्म्यौँ तर हामी अप्रकृतिकमा छौँ जब परमेश्वरको आत्माबाट जब हामी जन्म्यौँ हामी नेचुरलदेखि सुपर नेचुरलमा गएको छौँ हालेलुया हामी सुपर नेचुरलमा छौँ हामी प्रोफेटिक हौँ तपाईँ र म प्रोफेटिक हौँ तपाईँले मलाई परमेश्वरले भिजन दिनुहुन्छ दर्शन दिनुहुन्छ के अरे टङ दिनुहुन्छ इन्टरप्रिटेसन टङ दिनुहुन्छ गिफ्ट विभिन्न प्रकारको गिफ्टहरू हामी भित्र छ अथा गिफ्ट अथा सोर्स स्वर्गको अथा सोर्स बोकेर बरालिरहेको छौँ कता कता भुलेको छौँ आज त्यो सोर्स तपाईँहरू भएको कुरालाई म एक्टिभेट गर्न चाहन्छु जब एक्टिभेट हुन्छ अनि हामी काम गर्छौँ हेभेन परमेश्वरले मलाई त्यो कुराहरू दिनुभएको छ त्यो प्रधान त्यो गिफ्ट दिनुभएको छ इक्वाटिङ फायर त्यो फायर हो अलिकति हामी अगाडि जाउँ यो त चार अध्यायमा सामर स्त्री म एक दिन यो पढिरहेको थिएँ यो कथा पढ्दै थिएँ घटना पढ्थेँ इन्ट्रेस्टिङ घटना छ येशु प्रभुले सामर स्त्रीसँग एकछिन गफ गर्नुभएको अनि त्यो त्यो कुनै दुर्घटना होइन बाटो बिर्सेर त्यहाँ जानुभएको होइन बाई प्लान
यसले जे पनि गर्नुहुन्छ बाइ प्लान जे पनि गर्नुहुन्छ बाइ पर्पोस हाम्रो जीवनमा जे पनि हुन्छ बाइ प्लान र पर्पोस हुन्छ आमेन प्लान र पर्पोस हुन्छ कोही बेला लाइन छुटेकै जस्तो लाग्छ तर होइन पर्पोसमै हुन्छ प्लान नै हुन्छ कतिवटा कुरा मैले पछि गर्दै ल्याउँदाखेरि चाहिँ कतिवटा प्लानमै हुन्छ तर पाप चाहिँ प्लानमा हुँदैन पाप गर्नुभयो भने त्यो चाहिँ प्लानमा हुँदैन किनभने परमेश्वरको इच्छा होइन पाप चाहिँ है त्यसलाई लाइफ छुटेको छ भने करेक्सन गरिहाल्नुपर्छ एउटी सामरी स्त्री पानी घट्न त्यहाँ आइन् यसुले तिनीलाई भन्नुभयो सातदेखि मलाई पानी पिउन दिऊ उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए तब सामरी स्त्रीले उहाँलाई भने तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ यहुदीहरूले सामरीसँग सम्बन्ध राख्दैन यसुले तिनीहरूलाई त्यसलाई भन्नुभयो तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो यसमा मैले निकै मेडिटेट गरेँ यो शब्दमा यो वचनमा दस अध्यायलाई मैले निकै मेडिटेट गरेँ कोही बेला हामीले वचन पढ्नुपर्छ कोही बेला वचनलाई हामीले मनन गर्नुपर्छ पवित्र आत्मालाई हामीले सहायता मागेर वचनलाई मनन गर्नुपर्छ अनि यहाँनिर मैले गहिरो गहिरो धेरै कुरा छ तर मैले अलिकति बुझ्दाखेरि चाहिँ के बुझ्यो भने येशूले भन्नुभयो येशू सामरी स्त्रीको अगाडि उभिनु भयो अनि सामरी स्त्रीलाई अत्तो पत्तो थाहा छैन को आएको छ को हो येशू आज म त्यस्तै भन्छु है पास्टर यति साह्रो परमेश्वरको हातमा चलाउनु भएको पास्टरहरू छ हाम्रो माझ हुनुहुन्छ हामी हेल्सबर्ग पास्टर जीवन र पास्टर मतियासलाई पास्टर लाजरसलाई हामीले पाउँदा हेल्सबर्गमा नयाँपन आएको र नयाँ आशिष आएको हामीले महसुस गरेका छौँ किनभने हामी चिन्छौँ उहाँहरू को हुनुहुन्छ हामीले चिन्नुपर्ने जरुरी छ मानिसलाई जबसम्म चिन्दैनौँ तबसम्म आशिष पाउँदैनौँ हालेलुया जबसम्म चिन्नुहुन्न पास्टरलाई जब तपाईँको मण्डलीको पास्टरलाई जबसम्म चिन्नुहुन्न तबसम्म तपाईँ आशिष पाउँदैन जुन दिन तपाईँले चिन्नुहुन्छ नि तपाईँको आशिष सुरु हुन्छ त्यहाँबाट जुन दिन हामीले हाम्रो अगुवा पास्टर लिडर्सलाई चिन्छौँ चिन्नु थाल्छौँ माया गर्न थाल्छौँ त्यहाँदेखि हाम्रो आशिष सुरु हुन्छ आज मण्डलीले मेरो मण्डलीले पास्टरलाई मलाई चिन्दैछ लुगाहरू किनिदिन्छ सुटहरू किनिदिन्छ आवश्यकता खाँचोहरू पुरा गर्दै जान्छ पास्टर बाउ यसो गर्नु पर्ने घरमा बोलाएर खुवाउँछ पहिला त खुवाउँदैन थियो आशिष पनि दिँदैन थियो आज भोलि चिन्नु थालेछ जस्तो लाग्यो मलाई पास्टरलाई चिन्नु थालेछ मेरो सासु ससुर यही हुनुहुन्छ हाम्रो कति मण्डली यहाँ कतिजना हुन्छ हुनुहुन्न कति तर पनि सुन्नुहुन्छ उहाँहरू येशू प्रभु सामरी स्त्रीको अगाडि हुनुहुन्थ्यो उहाँ मसिहा उद्धारकर्ता मुक्तिदाता परमेश्वर सामरीको सामरी स्त्रीको अगाडि सामरी स्त्रीले चिनेन अत्तोपत्तो थाहा छैन इजरायलमा आउनुभयो इजरायलको मान्छेलाई अत्तोपत्तो थाहा छैन कलम्बसमा प्रभुको दासहरू आउनुभयो यहाँको मान्छेलाई कतिले अत्तोपत्तो थाहा छैन सुनेर पनि नसुनेको हो कि नचिनेर नआएको होला जस्तो लाग्छ मलाई नचिनेर यो यो यी व्यक्तिहरूसँग के छ भन्ने कुरो थाहा नपाएर जब तपाईँले जुन दिन थाहा पाउनुहुन्छ म त लाग्छ पास्टर जीवन यहाँ मैले गाडी कुदाउने सामान जहाँ जहाँ हुन्छ म त्यहाँ जहाँ जान्छु र पास्टर मैले म जहाँ जहाँ जानुहुन्छ त्यसमा म वचन सुन्दै उहाँको पछि पछि जान्छु जस्तो लाग्छ मलाई हामीले चिन्न जरुरी छ तर मैले यहाँ भन्नु खोजेको कुरा के भने चिनेको भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो यहाँनिर मैले पुरा गर्नु खोजेको कुरा चाहिँ यदि चिनेको भए सामरी स्त्रीलाई चिनेको भए चाहिँ सामरी स्त्रीले येशूलाई चिनेको भए येशूले भन्दैछ मलाई तिमीले चिनेको भए मलाई तिमीले पानी माग्थ्यौ भने म तिमीलाई जिउँदो पानी दिने थिएँ अनि सामरी स्त्रीले यहाँनिर भन्दछ तपाईँसँग उक्याउने भाँडा पनि छैन तपाईँसँग केही पनि छैन घैला पनि छैन पानी चाहिँ कहाँबाट आउँछ हेर्नुहोस् त हाम्रो यो याको याकुबले बनाइदिनु भएको एउटा इनार छ अनि याकुबले पनि पिए याकुबको सबै सन्तानले डिसेन्डेन्टले जेनेरेसनले पिए यहाँ एउटा इनार छ जहाँबाट चाहिँ सारा यहाँको मानिसले हामीले पानी पिउँछौँ याकुबले पिए याकुबको सारा सन्तानले पिए सबै पुस्ताहरूले पिए यहाँ एउटा इनार छ अनि यो इनार चाहिँ त्यो तर येशूले यहाँ यसो भन्दै हुन्छ त्यो इनारबाट पानी पिउने पानी चाहिँ पानी पिउने व्यक्ति चाहिँ फेरि तिर्खा लागेर फेरि तिर्सित भएर फेरि पानी पिउनु आउँछ
जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ यो ढुङ्गा र माटोले बनिने बाट माटो र बनिने पानीबाट जुन निस्किएको छ पानी त्यो चाहिँ मूल होइन त्यो त सुकेर जान्छ तर जुन पानी तिमीले मबाट पिउने छौ त त्यो पानी चाहिँ कहिले पनि सुक्दैन अनन्त अनन्तसम्म परमेश्वरको साथ हामी रहनेछौँ हालेलुया अनन्त अनन्त उद्धारमा हिँड्छौँ अनन्त अनन्त उद्धारमा परमेश्वरको साथमा उहाँको उपस्थितिमा हिँड्छौँ कहिले पनि सुक्दैन त्यो पानी हालेलुया कहिले पनि त्यो पानी सुक्दैन अनि त्यो कहिले पनि पानी नसुक्ने इनार परमेश्वर भन्दछ इनार वेल सोर्स अफ इङ्ग्लिस भनेको छ यु विल बी द सोर्स अफ लिभिङ वाटर सोर्स चाहिँ कहाँ पाइन्छ भन्नुहोस् यो पानीको सबै सोर्स कहाँ छ उभोमा छ क्यानाडाबाट बगे क्यानाडाको डाँडाबाट बगेर आएको पानी भन्छ अफ्रिकामा आएको पानी चाहिँ क्यानाडाबाट बगेर आएको पानी नेपालतिर उतातिर बगेर आएको नेपालको तर इन्डियातिर बग्ने पानी सबै माथि एभरेस्ट के अरे हिमालयबाट बगेर आएको पानी त्यसको सोर्स माथि छ यहाँको पानीको सोर्स माथि छ तर तपाईँ र म भित्र बग्दै गरेको पानीको सोर्स यसो हुन्छ कहिले पनि सुक्दैन पहिले पनि सो तपाईँ र म भित्र छ अनि त्यत्रो जीवन दिने पानीको सोर्स हामी भित्र भएर हामी अल्मलिनु हुँदैन प्रेम हामी अल्मलिनु हुँदैन हामीभित्र अचम्म उदेको कामहरू जब यो कुराहरू हामी थाहा पाउँछौँ जब यो कुराहरू हामी जान्दछौँ परमेश्वरले हाम्रो जीवनबाट अद्भुत तरिकाले काम गर्नुहुनेछ हालेलुया र एउटा सोर्स लिभिङ वाटरको एउटा प्रतीक्षाले काम गरिहालौँ जुन पानी यसले कुरा गर्दै हुन्छ जीवनको पानी अब यहाँ एउटा कुरा हामी अलिक तल हेर्नु भने त्यो जुन पानीको कुरा गर्दै हुन्छ त्यो चाहिँ धेरै बेनिनले भन्दै थियो जस्तै म उहाँको कन्फ्रेन्समा गएको थिएँ उहाँले भन्दै थियो देयर आर मेनी रिभर्स थुप्रो खोलाहरू छ त्यो मैले अहिले पनि मैले पनि पत्ता लगाउनु सकेको छैन देयर आर मेनी रिभर्स डिफ्रेन्ट काइन्ड अफ रिभर्स हाम्रो जीवनबाट फ्लो हुन्छ धेरै खोलाहरू बस्छ धेरै त्यति उसले पनि खोज्दै जाँदैछ तर उहाँले पनि त्यति भेटेको छैन सबै भेट्न सकेको छैन त्यति साह्रो अथाह हामीभित्र छ होइन भित्र त्यति साह्रो अथाह छ त्यो अनन्त अनन्तसँग जोडिएको छ त्यो मान्छेले खोजेर सबैले अहिले संसारमा कति विद्वानहरूले पत्ता लगाएको छैन कोही बेला नौवटा ग्रह भन्छ फेरि एउटा हराएर आठवटा भन्छ भेटेर छैन फेरि अर्को भेटेर भन्छ नौवटा दसवटा पुगेर प्लेटोदेखि आफ्नो उनीको उन पनि भेटेर भन्छ त्यो खासै ठोस प्रमाण छैन त्यो हाम्रो आत्मिक जीवनमा पनि प्रमाण त भेटिन्छ तर गहिरो छ त्यो हत्ता पत्ता मान्छेले पत्ता लगाउन सक्दैन शरीरको मान्छेले आत्माको मान्छेले मात्र त्यो कुराहरू पत्ता लगाउँछ तर त्यो जुन खोलाको कुराले गरेको छ त्यो खोला चाहिँ को एउटा प्रत्यक्ष असर हामी यदि हेर्दछौँ जब त्यो कुराहरू हुँदै थियो तब यस्तोले भने यस्तोले त्यसलाई भन्नुभयो जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ त्यो सबै पानीको कुरा कुरा पानीको कुरा गर्दा गर्दै छ्याप्पै उहाँ यस्तोले रोक्नु भएर अनि यस्तोले सामान यस्तोलाई भन्नुभयो जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ अनि पछाडि अलिक पछाडि हेऱ्यो भने ए उहाँले भन्नुभयो मेरो लोग्ने छैन अनि यसुले भन्नुभयो हो तिमीसँग जो अहिले तिमी पाँचौ तिम्रो छ त्यो पनि तिम्रो लोग्ने होइन पाँचौजनासँग बसेको छ त्यो पनि तिम्रो लोग्ने होइन जब यसुले त्यति मात्र भनेको थियो साम्र स्त्रीलाई यहाँनिर साम्र स्त्रीले त्यति मात्रै भनेको थियो साम्र स्त्रीले यसो भन्छ के भन्यो होला यसुले जस्तो मलाई फिल भयो तपाईँ स्त्रीले उहाँलाई भने हजुर त्यति मात्रै भनेको थियो हजुर तपाईँ अगम वक्ता हुन्छ भने म थाहा पाउँछु हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे र कति तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थानहरू यो 19 18 तपाईँले हेर्नुभयो भने किनभने तिम्रो पाँचजना लोग्ने भइसकेका छन् र जो अहिले तिनसँग छ त्यो तिम्रो लोग्ने होइन तिमीले यो साँचो भनेको हो मात्रै यसलाई हामीले चिन्नु जरुरी छ हालेलुया चिन्न जरुरी छ प्रिय चिन्नु यही हो सबै चिन्ने अब पनि चिन्नु सकेन भनेदेखि चाहिँ हामीलाई गाह्रो छ किनभने मान्छेको जीवनको के ग्यारेन्टी भोलिको दिनको ग्यारेन्टी भन्न सक्दैन
त्यो पानी त्यो जीवनको पानीको बारेमा कुरा गर्दैछु तपाईलाई यो नसाको 37 र 38 मा लेखेको पानीको कुरा गर्दैछु म यो नचारको 10 देखि 13 सम्म 14 सम्म लेखेको पानीको मूलको बारेमा कुरा गर्दैछु म तपाईलाई त्यो पानी चाहिँ परमेश्वरले तपाई र मलाई दिनु भएको छ हामीले पिएका छौ अनि फेरि पनि हामीले वामा निरन्तरमा हामी भरिदै जाने छौ त्यो पानीको कुरा गर्दै लाग्दा फेरि पत्रुसले भीडलाई यसरी एक दिन सम्बोधन गर्छ पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशु ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ किनकि प्रतिज्ञा तिमीहरूका निम्ति तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो प्रत्येक जसलाई प्रभु येशु परमेश्वरले बोलाउनुहुन्छ यहाँनिर प्रभु येशुले पवित्र आत्माको चाहिँ एउटा वरदान एउटा गिफ्ट हो भनेर यहाँ भन्नुभएको छ होली स्पिरिट इज अ गिफ्ट पवित्र आत्मा चाहिँ तपाईँ र मेरो निम्ति उपहार हो तपाईँ कतिजनाले उपहार पाउनु भएको छैन दुईवटा कुराहरू हामी हेर्छौँ एउटा उपहार एउटा पवित्र आत्माबाट जन्मिनु अनि एउटा पवित्र आत्माबाट भरिनु दुईवटा कुरा हामीले बाटोमा पास्टर मतीसँग सल्लाह गर्दै कुरा गर्दै आउँदैथ्यौँ अनि मैले उहाँलाई भने मेरो अनुभव हामी परमेश्वरमा ग्रहण गर्छौँ ब्याप्टिजम लिन्छौँ अनि हामी हाम्रो आत्मिक जीवन सुरु हुन्छ तर प्रियो मेरो एउटा पास्टरल मिनिस्ट्री अहिलेसम्मको पास्टरल मिनिस्ट्रीको अनुभव चाहिँ मलाई के छ भने जबसम्म हामी परमेश्वरको आत्माले भरिँदैनौँ तबसम्म हामी येशु ख्रीष्टलाई राम्रो तरिकाले चिन्न सक्दैनौँ मेरो अनुभव जो जो व्यक्तिहरूले पवित्र आत्माबाट भरिए परमेश्वरको आत्माको भरपुरी भए उनीहरूको ओभरफ्लो भए त्यो मानिसको जीवनमा तुरुन्तै मानिसको जीवनमा चेन्जहरू आयो परिवर्तन आयो उनीहरूको जीवनमा आनन्द आयो जय आयो त्योभन्दा अगाडि अल्छी लाग्थ्यो सङ्गति जब ठेलेर जानुपर्ने गाडी घर घरमा लाँदा फेरि पनि नआउने छ त्यस्तो समस्या हाम्रो वरिपरि छ आउनुहोस् त आउनुहोस् 10 मिनट 15 मिनट 20 मिनट आधा घन्टा छैन मान्छे अनि परमेश्वरको आत्माले ती व्यक्तिहरू त्यही व्यक्तिहरू जो आउँदा जो जाँदाखेरि भरिएन जो जाँदाखेरि आउँदैन थियो तर जब त्यही व्यक्ति परमेश्वरको आत्माले जब भरिए फोन गरेर बोलाउँछ पास्टर भाउ कहिले आउनुहुन्छ ढिलो भइसक्यो सर के चाहिँ भयो होला हौ यो मान्छेको यतिको र यसको डिफ्रेन्स के भयो होला भने भन्दाखेरि चाहिँ पहिलाको उसको जीवन परमेश्वरको आत्माले नभरेको जीवन तर पछिको जीवन परमेश्वरको आत्माबाट जब भरिसक्यो त्यो जिउँदो पानीको खोला बग्न थाल्यो जब जिउँदो पानी खोलाको तिर्सित भयो ओ आज त म त एकदम आशिष भन्नुपर्छ चर्चमा जानुपर्छ हिजो मलाई भाइ रमेश मम्मीले भन्दै हुन्थ्यो म आत्माले भरिसके पछाडि प्रेम तपाईँ र मेरो जीवन त्यस्तै रहँदैन हामी विजयीको जीवन जिउँछौँ ट्रायम भनेर एउटा शब्द छ ट्रायम भिक्टोरियस जीवन त्यो हाम्रो लागि हो येशूको लागि मात्र होइन प्रभु येशूले त विजय गर्नुभयो तर आज त्यही कुराहरू उहाँले हामीलाई बताएर जानुभयो बाटो सत्य जीवन मनायौँ बाटो सत्य जीवन मनायौँ मद्वारा बाहेक पनि पिताका जान सक्दैन अब त्यो पिताका जानुलाई त्यो विजयको डोरीलाई चाहिँ मेरो बाटोमा जब हिँड्छौँ म मात्रै विजय होइन अरू पनि विजय बन्न सक्छौँ हामी पनि विजय जीवन गर्न बिताउन सक्छौँ संसारको यी सबै कुराहरू भन्दा परमेश्वरको जोय परमेश्वरको आनन्द परमेश्वरको गिफ्टले परमेश्वरको वरदानले परमेश्वरको एकदमै शक्तिले सामर्थ्यले अनि एक किसिमको एउटा आशिषित जीवन एकदमै ब्लेसेड लाइफ हामी जिउँदै जान्छौँ अगाडि अनि यो चाहिँ तब सुरु हुँदो रहेछ जब पवित्र आत्माले भरिन्छ तब सुरु भएर जाँदो रहेछ त्यस कारणले म तपाईँलाई आज यस यो कुराहरू भन्न आयो 6 घन्टाको बाटो खासमा हराउँदाखेरि 7 घन्टा लाग्यो 1 घन्टा त हरायो कि परमेश्वरको आत्माले हामी प्रत्येक भरिनु जरुरी छ अनि त्यस पछाडि एकचोटि भरेर भन्दैन भर्दै जानु जरुरी छ हालेलुया भर्दै जानु जरुरी छ एकजना पास्टरले मलाई त्यस्तो खालको क्रिस्चियन होइन प्रत्येक दिन हामी रुने प्रत्येक दिन हामी भरिने प्रत्येक दिन परमेश्वरको आत्माबाट पिउने विश्वास गर्नुहुन्छ हालेलुया एभ्री डे विश्वास फेथ चाहिँ नाउ फेथ चाहिँ अब सुरु हुन्छ नट यस्टरडे 20 वर्ष पछाडि तपाईँले प्रस्ताव गर्नुभयो 20 वर्ष पछाडि तपाईँले पवित्र आत्माले भरिनुभयो आज चाहिँ एभ्री डे हामीले पिउनुपर्छ प्रत्येक दिन तपाईँले मेरो प्रार्थनामा तपाईँले मेरो
व्यक्तिगत प्रार्थनामा परमेश्वरको आत्माको उपस्थिति हामीलाई महसुस हुनुपर्छ. उपस्थिति महसुस भएर देयर समथिङ रङ. ममा परमेश्वर पवित्र आत्माको वरदान हामी हरेकको लागि हो. अनि यो प्रतिज्ञा हामीलाई दिएको छ हाम्रो छोरा नानीहरूको लागि, आउने डिसेन्डेन्टको लागि, आउने जेनेरेसनको लागि. हालेलुया. गिफ्ट अफ द होली स्पिरिट, यो उपहार चाहिँ एकदमै महत्त्वपूर्ण उपहार हाम्रो लागि परमेश्वरले दिनुभएका. अमेरिकामा मैले एउटा कुरा सिकेँ, त्यो चाहिँ उपहार. अहिले पहिले पास्टर जीवनलाई नि हेरेँ, उहाँले त्यो पक्का मान्नु, त्यो काम गर्नु हुँदो रहेछ. अहिले वास्तवमा हामीले गर्नुपर्ने त्यो हो. तपाईँलाई कतिजनाले उपहार, तपाईँको कति कतिले दिएको उपहार घरमा अहिले पनि छ, खोल्नु भएको छ, कसैको छ? हामीलाई उपहार दिएपछि हुन्छ धन्यवाद थ्याङ्क यू भनेर राख्छौँ, पर राख्छौँ, अनि त्यो त्यति याद गर्दैनौँ. तर यहाँ अमेरिकनलाई चाहिँ उपहार दिएपछि खोलेर हेरिहाल्छ, क्यानसी लगाइ पनि हाल्छ. अस्ति पास्टर जीवनलाई मैले हेरेँ, उहाँले हेर्नुभयो, खोल्नु भयो, हेरिहाल्नु भयो, उहाँले प्रयोग गरिहाल्नुभयो. उपहार भनेको प्रयोग गरिहाल्ने हो. पवित्र आत्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई उपहार दिनुभएको छ, प्रयोग गर्नको लागि, तपाईँले मेरो जीवनमा प्रयोग गर्नको लागि. हालेलुया. परमेश्वरको महिमाको लागि, परमेश्वरको महिमाको लागि. आमेन. म अलिक छिटो छिटो कुदा जानेछु. लुका 11 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि गिफ्ट अफ द होली स्पिरिट बताएको छ है. आमा बाउले के दिनु जाँदछ अरे, असल गिफ्ट दिनु जाँदछ, असल उपहार दिनु जाँदछ. मैले तिमीलाई सर्पहरू सरी जसले तिमीहरू 11 दिए सरी त म तिमीलाई भन्दछु, म माग्दा तिमीलाई पाउनेछ, खोज तिमीले भेटाउनेछौ, टटका उगार्नेछ. तर तल 11 हेर्नुभयो भने तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ. तपाईँले आज बिहान तपाईँलाई कति, तपाईँको जीवन कति छ त्योभन्दा बढ्न तपाईँले माग्नु भएको छ. मलाई भयो यति भन्दा ठिक छ, चल्छ, काम चल्छ, मेरो बिजनेस चलिहाल्छ भन्नु छ कि आज म स्टिल मोर हङ्ग्री. मैले पढ्दाखेरि एउटा किताब हेनरी बेकरले एउटा कन्फरेन्समा जाँदै गर्दाखेरि उसले परमेश्वरलाई यसरी भनेको रहेछ, प्रभु तपाईँले मलाई अब भर्नु भएन, अझै धेरै भर्नु भएन भने म केमारमा गएर बिजनेस गर्छु, केमारमा जान्छु, किनभने मेरो अहिले अहिलेको मेरो क्रिस्चियन जीवन र केमारको त्यहाँको त्यहाँको क्यासियर एउटै हो, केही त हुँदैन. पर्ने केसियरबाट बरु के तालामा डाइनासाइन जाति होला, मेरो के हुँदैन. मैले यस्तै यस्तै जीवन जिउनु हो भने बरु म बिजनेस गर्छु म, तर आई वन्ट मोर. तपाईँले मलाई अधिक, तपाईँले मलाई भन्नुपर्छ, अधिक भन्नुपर्छ, तपाईँले मलाई प्रशस्तले भन्नुपर्छ भनेर उसले प्लेनमा प्रार्थना गर्दै, उसको प्रार्थना एउटै थियो. ऊ टोरेन्टो जाँदै थियो, त्यतिखेर टोरेन्टो क्यानाडामा जाँदै थियो 1997 जहाँ एउटा आउटब्रेक, जहाँ एउटा रिभाइभल सुरु भएको थियो. अनि ऊ प्लेनको जाँदै गर्दा उसको प्रार्थना एउटै थियो अरे, एउटै हो, मलाई त्यहाँ भर्नुपर्छ, आई वन्ट मोर, आई वन्ट मोर, आई वन्ट मोर. मलाई त कोही बेला बच्चाहरू यसोले भन्नुभएको छ, तिमीहरू बच्चा जस्तो भएन भने परमेश्वरको राज्यको भागीदार हुँदैन. बच्चालाई एउटा मात्रै दिनुहोस् त चक्लेट, हातमा 10 चक्लेट राखेर एउटा मात्रै दिनुहोस् त, के गर्दो रहेछ, एउटा चक्लेट राख्छ र आत्मा हातले फेरि थाप्छ. दिएन भने दिनभर हुन्छ कोही बच्चा त, म त दिनभर रुएर बाटोको कोला बोला, मलाई थाहा छ अलिअलि, माग्दा दिएन भने रुन्छ, रुएर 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 त्यो खेत जोत्ने ठाउँ. गिफ्टको कुराहरू म गर्दैछु. प्रेम एक अध्यायमा हामीलाई प्रतिज्ञाको कुराहरू गरेको छ. यो प्रमिसहरू चाहिँ हाम्रो लागि सत्य कुराहरू हो. प्रमिस अफ द फादर, यु सेल बी बेप्टाइज विथ द होली स्पिरिट. यो चाहिँ अब हामी 4 र 5 फेर्यो भने यरुसलेम छोडेर कतै नजाऊ. येसुले येसु सँगसँगै हिँड्नुभएका आफ्नो प्रेरितहरूलाई भन्नुभएको कुरा है. हामीले यसो देख्यो भने त पुगिहाल्छ नि भन्ने कुरालाई पनि हामी अलिक अलिक पर राखेर यसोसँगै हिँडेको थिएँ, मिराकल्सहरू देखेको थिएँ. पत्रुस, योना, त्यो पछाडि विभिन्न अरू प्रेरितहरू यसोसँगै हिँड्नु भएको. जाइरसको छोरा छोरीलाई, त्यो पछाडि लाजरसलाई, विधवाको छोरालाई, पछाडि लङ्का, अन्धा, गुङ्गा, बहिरा, त्यो कुष्ठरोग लागेको, हरेक भूत लागेको सबैलाई मिराकल्स गर्दाखेरि उनीहरू सबैजना थिए, प्रायःजस्तो सबैजना थिए. तर यसुले अन्तिम अन्तिममा यो चाहिँ यो भनाइ चाहिँ कतिखेर भन्नुभएको रहेछ भनेर मैले राम्रोसँगले मेरो आफ्नै अध्ययनले हेर्दाखेरि चाहिँ यसु मरेर बौरी उठेर 40 दिन जब 40 दिन जब उहाँले आफ्नो चेलाहरूसँग बस्नुभयो त्यतिखेर भन्नुभएको छ यो चाहिँ. अनि मैले सम्झेँ ए, त्यसो त साह्रै इम्पोर्टेन्ट हो नि त,
किनभने उहाँ त मरेर बौरी उठेर भन्नुभएको कुराहरू हो यो त मरेको कटा बौरी उठेर चेलाहरूसँग बसिसक्दाखेरि उहाँले यो कुराहरू भन्नु उहाँ उचालिनु भन्दा अगाडि भन्नुभएको कुराहरू त्यसो मतलब चाहिँ उहाँ स्वर्गमा गएर फर्केर आएर भन्नुभएको कुरा हो यो इट्स भेरी इम्पोर्टेन्ट कतिवटा कुराहरू धेरै इम्पोर्टेन्ट छ अनि उहाँले त्यो कुराहरू बताउनु भयो अनि यस चेलालाई भन्नुभयो तिमीहरू यरुसलेम छोडेर कतै नजा अनि मेरो पिताले प्रतिज्ञा गरेको प्रतिज्ञालाई नपाउँदैसम्म तिमीहरू कतै पनि नजाऊ अनि आत्मा भन्दछ जब पवित्र आत्मा तिमीहरूमा आउँदैछ तिमीहरू शक्ति पाउनेछ हालेलुया पवित्र आत्मा आउँदैछ तिमीहरू शक्ति पाउनेछ परमेश्वरको राज्य चाहिँ शक्ति हो परमेश्वरको राज्य चाहिँ शक्ति हो प्रिय पास्टरले भनेको कुरा मैले सम्झिरहेको थिएँ पास्टरले एउटा मिरेकल्स गर्न सकेन पास्टरले एउटा बिरामी जाति बनाउन सकेन पास्टरको जीवनबाट भूतहरू निस्केर पास्टरको जीवनबाट चङ्गाइहरू सकेन भने राजीनामा दियो भने राम्रो होला भन्छु म पनि किन ठाउँमा चाहिँ ओगटेर बस्नु मिरेकलमा पास्टर भाउ जय मसी किन ठाउँमा चाहिँ ओगटेर बस्नु हामी त सेवकहरू परमेश्वर सेवक गर्ने व्यक्ति आज संसारभरि तपाईँले हेर्नुहोस् त अचम्म काम छ तपाईँले बाहिर तपाईँ ब्लाइन्ड चान्स बाहिर तपाईँले कहीँ कुनै ठाउँमा कन्फ्रेन्स गर्नुभयो क्रुसेल गर्नुभयो कन्फ्रेन्स गर्नुभयो त्यसमा चाहिँ त्यहाँ उभिनुहोस् त मान्छे कति तपाईँको अगाडि भिड लाग्दो रहेछ हाम्रो कुनै प्रभुको दास एकजना प्रभु दासलाई आवश्यकता छ त्यो कुराहरू तपाईँले मैले पुरा गर्नको लागि हामीलाई परमेश्वरको आत्माको भरपुरीको आवश्यकता पर्छ प्रियो एनोइन्टिङ चाहिँ म कम्प्लिटली अब अलिकति म प्रसङ्गलाई अगाडि बढाएर लगिहाल्छु म पवित्र आत्मा बाहिर त्यति बताउँदै तपाईँलाई मैले बताइसकेँ मेरो जीवनमा अब के भयो त्यो कुराहरू म तपाईँलाई बताउँदै लानेछु प्रेर दुई अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ है पाँच अध्यायमा पवित्र आत्माको आवश्यकता परेको कुराहरू म अलिकति छोड्दै अगाडि बढेछु फिलिपको जीवनमा मिरेकल्स भयो सामान्यमा आठ प्रेर आठ अध्यायमा तपाईँले हेर्नुभयो भने फिलिपको जीवनमा तर सामान्यमा मिरेकल्स भयो तर परमेश्वरको आत्माले कोही पनि भरिएन परमेश्वरको आत्माले भरिएन अनि यरुसलेमबाट यो नर पत्रुसलाई बोलाइ पठाए अनि यो नर पत्रुस चाहिँ सामान्यमा जब उनीहरू गए जब उनीहरूले प्रार्थना गरे त्यतिखेर उनीहरूले पवित्र आत्मा पाए फिलिपको जीवनबाट पाए पवित्र आत्मा यो परमेश्वरको इम्पार्टेसनमा केही मानिसहरूलाई मतलब धेरै मानिसलाई बोलावट छ अनि मैले चाहिँ एउटा महसुस गरेको छु परमेश्वरले मलाई यो यो इम्पार्टेसनको सेवकायमा मिनिस्ट्री अफ एनोइन्टीको सेवकायमा प्रभुले मलाई बोलाउनु भएको रहेछ मैले अहिलेको दुई वर्ष मलाई पहिला पनि पवित्र पहिला पनि मलाई यो कुरा थाहा थियो तर बिचमा मैले तलामाथि के भयो तर मैले प्रभुलाई सोधेको थिएँ प्रभु मलाई तपाईँको बलबट के हो मैले के गर्नुपर्छ म जवान छु म जवानै छु तपाईँमा तर म स्पष्ट तपाईँलाई भन्न चाहन्छु म तपाईँलाई सोध्न चाहन्छु मेरो सेवकायको क्षेत्रहरू के हो तपाईँले मलाई बताउनुपर्छ भनेर मैले प्रार्थना गर्दै जाँदाखेरि प्रभुले मलाई त्यतिखेर भन्नुभएको थियो अभिषेकको बारेमा एनोइन्टिङ मिनिस्टर अफ एनोइन्टिङ अनि प्रभुले मलाई थुप्रो कुरा देखाउनु भएको थियो अनि पछि गएर मैले डक्टर रेन्डी क्लर्कको स्कुल ट्रेनिङ मैले पाएँ अनि उहाँ चाहिँ टोरेन्टो ब्लेसिङको एउटा पाइलट हो जहाँ एउटा रिभाइभल ब्रोक आउट भएको थियो 1995 टोरेन्टोबाट अनि त्यहाँबाट चाहिँ त्यहाँ त्यो ठाउँबाट चाहिँ रिभाइभल जुन सुरु भएको व्यक्ति जसको जीवनबाट रिभाइभल सुरु भयो त्यो व्यक्तिको त्यो व्यक्तिको स्कुलमा मैले लिडरसिप स्कुलमा मैले तिन हप्ते ट्रेनिङ गर्न मैले मौका पाएँ प्रभुले मलाई बाटो खोलिदिनु भयो अनि त्यहाँ आएपछि चाहिँ मलाई स्पष्ट भयो कि मेरो जीवनमा चाहिँ परमेश्वरले इम्पार्टेसनको लागि बोलाउनु भएको छ अनि इम्पार्टेसन भनेको चाहिँ ट्रान्सफरिङ अफ एनोइन्टिङ ट्रान्सफरिङ अफ एनोइन्टिङ अनि त्यो एनोइन्टिङ चाहिँ टेन्जिबल हुन्छ तपाईँले छुन सक्नुहुन्छ तपाईँको हातमा तपाईँलाई एनोइन्टिङ अनि अस्ति हाम्रो ट्रेनिङमा कतिजना भाइहरू यहाँ थियो अब त्यसको लागि मैले प्रार्थना गरेँ रूपेश ठुलो मान्छे लड्यो भने गन्द्रायण भुइँमा म त फ्लोर पनि हलिसकेँ भाँच्छ जस्तो लाग्यो अनि मैले प्रार्थना पनि गरिनँ होला उसलाई आफै लडेँ म आज तपाईँलाई प्रार्थना गरिनँ तर मेरो तपाईँ र मेरो बिचको बिजनेस होइन तपाईँ र परमेश्वरको बिचको बिजनेस हो तपाईँ र परमेश्वरको बिचको बिजनेस हामी त प्रभुको दास हो हामी त यहाँ हामी त माध्यम मात्रै हो हामी त उभिएर भन्छौँ भने तपाईँलाई तर बिजनेस चाहिँ तपाईँको परमेश्वर छ सरकार चाहिँ तपाईँको परमेश्वर किनभने तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ उहाँको दास दासी हुनुहुन्छ उहाँसँग उहाँले तपाईँलाई जहाँ बस्नुहुन्छ त्यो ठाउँमा तपाईँलाई त्यो ठाउँमा परमेश्वर तपाईँलाई छोड्नुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ म जब रेडी क्लर्कको ट्रेनिङमा गएँ बस्छ उहाँ उसमा समय छैन होला मलाई समयको देखाउँदै गर्नु है अहिले यसो चाहिँ नगरिहाल्नु अब भएको लाग्छ गर्छ त्यो मान्छेहरू सिधा भएर मेटल हरायो एक्सरे गर्दा फेरि मेटल छैन भन्दै आयो मैले भने प्रभु मलाई पनि त्यही चाहियो मलाई त्यही छ
प्रार्थना गर्न ताले फास्टिङ गर्न ताले रुन ताले गराउन ताले मलाई राज सिंह भए मलाई त्यही चाहिन्छ मलाई चाहिन्छ आई नीड दैट मलाई किन ल्याउनु भयो तपाईले ट्रेनिङमा मलाई किन ल्याउनु भयो त यो ट्रेनिङमा आउने मन तपाईले दिनु भएको मलाई अनि मेरो प्रार्थना के छ भयो यो ट्रेनिङमा आउने मन तपाईले मलाई दिनु भएको तपाईले आज भन्न सक्नुहुन्छ यो कन्फरेन्समा आउने त म आफै आएको तपाईले पठाउनु भएको मलाई दिनै पर्छ तपाईले म भरिदिए पर्छ म यहाँबाट खाली जानै हुँदैन म यहाँबाट गएको भरेको छु अझै भरेर म जानै पर्छ परमेश्वरको वरदानले भरेर जानै पर्छ म वरदानको कुरा गर्दैछु अलिक पछाडि भरेर जानै पर्छ अनि म प्रार्थना गर्न थालेँ जब प्रार्थना गर्न थालेँ रेन्डी क्लार्कको ठ्याक्कै समय आयो उहाँको उहाँको समय म त बिहानदेखि फास्टिङ हिजो बेला नै फास्टिङ सुरु गरेको बिहान फास्टिङ भयो प्रार्थना गरेको छु उहाँको अभिषेक मेरो जीवनमा आउनु इम्पोर्टेन्स मेरो जीवनमा आउनुपर्छ भनेर प्रार्थना गरेको छु अनि उहाँले प्रचार गर्नुभयो विभिन्न कुरा गर्नुभयो त्यो पछाडि उहाँले उभिनु लाउनु भयो अनि उभिनु लाउनु भयो हात यसो गरेर लाउनु भयो यसो गरे भयो अनि उहाँले भन्नुभयो जहाँ तिमीहरू उभिएको छौ परमेश्वरको उपस्थिति शक्ति त्यही ठाउँमा आउनेछ अनि म उभिएर हेर्दैछु आएको छैन त प्रभु आएको छैन त कताबाट आउने आएको छैन त हात तात चाहिँ हुँदैछ तर आएको छैन त प्रभु कसो गर्ने के गर्ने कता गर्ने यो गोजीमा हात लगाएको थियो गोजीबाट हात त निस्किँदैन मेरो त निस्किस् त भयो के भएर प्रभु भनेको स्वयं त हात त गरौँ भयो हात त होइन होला केही पनि होइन हात त गरौँ भयो त्यो यो गरौँ भएको हात त नि त्यहीँ त काम थाल्यो हात त यो हात त त्यो बजार काम थाल्यो यो हात काम थालेपछि यहाँबाट त्यहाँबाट पस्यो मेरो यहाँबाट पस्यो त्यहाँबाट त्यो बजार चाहिँ अनि रेन्ट क्लबले उहाँबाट गुड न्युज चाहिँ यसरी गरे जसको जीवनमा इफ यु फिल हिट इन ए ह्यान्ड यदि तपाईँको जीवनमा हातमा तातो आयो भने तपाईँको हातमा सेकिङ आएको छ इफ युआर जम्पिङ इफ युआर क्राइङ एनिथिङ कम्फ्रन्ट जो जो आएको छ अगाडि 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 कम्फ्रन्ट भन्नु थालिहाल्नु भयो म कतिखेर कम गरेर जस्तो उफ्रेर पर पुगेछु मलाई थाहा भएन लडिसकेर उठिसकेपछि नि प्रभुलाई घुँडा टेकेर मैले प्रभु धन्यवाद मेरो प्रार्थना सुन्नु भयो मेरो प्रार्थना सुन्नु भयो अनि मैले प्रभुसँग त्यतिखेर इन्स्ट्यान्ट भने अब यो पाएको एनर्टिङको म बिजनेस गर्छु तपाईँको राज्यमा यो बराबर तपाईँले मलाई प्रभुको दासबाट दिनुभयो एक्ज्याक्टली म यो काम अब सुरु गर्छु अनि मैले सुरु गरेँ मेरो मण्डलीमा सुरु गरिहालेँ आएँ आइतबार तातो तातो सुरु गरिहालेँ मैले प्रचार प्रचार गरेँ त्यहाँबाट मैले भने उठ्नुहोस् हात थाप्नुहोस् म प्रार्थना गर्दैछु तपाईँ जहाँ उभिनु भएको छ परमेश्वर हातमा तपाईँलाई त्यहीँ अन्तिमको प्रार्थना मैले प्रार्थना प्रभुलाई प्रार्थना गरेर परमेश्वरलाई मैले प्रार्थना गरेँ येशूको नाममा अनि उहाँको उपस्थिति मैले मागिदिएँ अनि मैले वेट गरेँ एकछिन गिटार सिटार बजाएन गीत गरेर के बजाएन साइलेन्ट पछाडिको मान्छे कुदेर आउनु थाल्यो अगाडि आसाममा यसै गरेँ हामीले आउनुहोस् मलाई थाहा थियो धेरै पाँच सय लिटर्सहरू हुँदो रहेछ आउनुहोस् उभिनुहोस् खडा गर्नुहोस् प्रार्थना हात उठाउनु प्रार्थना म तपाईँलाई प्रार्थना गर्नु प्रार्थना मात्रै गरेर सुरु गरेको पछाडिबाट पाँच सय लिटर्सहरू डल्लो परेर अगाडि आउनुभयो चार खुट्टा यसरी दोकेर आउनुभयो अस्ति पनि प्रार्थना गर्दै थिएँ पाँच सय भीम अगाडिपट्टि हाम्रो थिएँ प्रार्थना ट्रेनिङमा पनि प्रार्थना गर्दै थिएँ पास्टर भीमले यसो गरेर प्रार्थना गरिरहनु पर्थ्यो भरे लास्टमा आइपुग्दा यसो गरेर आइपुगेछ है अगाडिपट्टि के भयो दाजु यो हातै भयो पास्टर भयो यो हातै भयो चल्दैन यो हात त अनि यति यति चाहिँ परमेश्वरको एनर्जीले भरिसकेछ यदि तपाईँहरू तिर्खाउनु भएको छ भने आज परमेश्वरले तपाईँको लागि राख्नुभएको छ नौवटा वरदान चाहिँ मेरो बुझाइले नौवटा वरदान चाहिँ इट्स अ ग्लोरी अफ गॉड परमेश्वरको महिमा हो हामी पास्टर जीवन जीवनको जीवनमा हामी देख्न सक्छौँ परमेश्वरको महिमा हुन्छ अनि मानिसहरू धेरै डराउँछ उहाँको अगमबानी उहाँको त्यो वरदानहरू हामी हेर्छौँ अगमबानीको वरदान उहाँको जीवनमा छ आज हिलिङको वरदान उहाँको जीवनमा छ पास्टर मधेसको जीवनमा टिचिङको वरदान छ वर्सिपको आनन्दहरूको वरदानहरू त्यो एनोन्टिङहरू उहाँको जीवनमा छ हाम्रो इट्स अ ग्लोरी अफ गॉड यो देखिने कुराहरू कतिजनाले टिभी जसको भिडियोमा हेर्नुहुन्छ युट्युबमा हेर्नुहुन्छ कतिले बेनीहरूलाई चिन्नु भएको छ कसैले चिन्नु भएको छ कसैलाई चिन्नु भएको कसलाई चिन्नुहुन्छ अब गिफ्ट चाहिँ ग्लोरी अफ गॉड नौवटा वरदान छ त्यो नौवटा ग्लोरीहरू तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको छ एभ्री बडी क्यान ह्याभ गिफ्ट सबैले वरदान पाउन सक्छ मेरो हिसाबले चाहिँ सबैले वरदान पाउन सक्छ त्यो वरदान तपाईँहरूको लागि र बाइबलले पाउले भन्दछ अझै त्योभन्दा उत्कृष्ट चाहिँ सबैले अगमबानी गरेको म चाहन्छु सबैले अगमबानी कतिले अगमबानी गर्न चाहनुहुन्छ एकजना मात्रै भन दुईजना तिनजना राम्रोसँगले आधा मात्रै होला होइन यसो मात्रै गर्नुभयो भने अलिकति मात्रै हो तपाईँको जीवनबाट कतिको जीवनबाट तपाईँको खोलाइ बगोस् भनेर चाहनुहुन्छ
Everybody. Yes, don't worry about it. Tobacco, the heart, the Diddy, the extra on the internet. Pray God was the extra on the internet. Yes, so that I need the extra exact. What is some of the way the boldness of a tobacco, desperate. Tobacco, desperate, you have an other. Tobacco, it's the way it's happened to my money. Could be Kalyanula. Everybody stops partaking. Sooners. मेरो अस्पष्टजीवनले भन्दै हुन्थ्यो उहाँको आफ्नै तरिकाले वातन पाउनु भएको अनुभव मेरो आफ्नै एउटा अनुभव छ अनि म चाहिँ कन्फ्युज थिएँ त्यो अपमानी हुन्छ कि हुँदैन मेरो जीवनबाट अब कोखाबाट फेरि भई पनि हाल्थ्यो फेरि अपमानी गरौँ भने बेलामा चाहिँ अपमानी नआउने प्रभु अपमानी गर्नु पऱ्यो भने छैन केही पनि छैन साइलेन्स केही पनि कोही बेला त्यसैले हात राखेर प्रार्थना गर्दाखेरि फुटटक अगमानी गरेर आउने एकजनामा मैले एकजना बहिनीलाई प्रार्थना गरेँ प्रार्थना गर्दा जाँदाखेरि अगमानी आयो मैले बहिनीलाई भने बहिनी गुरु तिमीलाई प्रभुले सेवाकाईमा बोलाउनु छ नि युथ मिनिस्ट्रीमा प्रभुले तिमीलाई बोलाउनु भएको छ है तयारी भयो भने पछि तल फुन्जेलमा आएर बुझ्दा त त्यो बहिनीले ग्रहण मात्रै गरेको रहेछ अनि अब कहाँको ग्रहण गरेको भन्छ कहाँको युथ मिनिस्ट्रीमा युथ लिडर अब कहिले हो कहिले कहिले ब्याप्टिजम गर्ने कहिले तयारी हुने कहिले कहाँ जाने ट्रेनिङमा जाने कहिले कति हो कहिले होइन हो मैले त यो त बिना काममा गरेँ होइन अब यस्तो झुकेर भयो भन्ने भयो मन मनमा चाहिँ पछि फेरि दुई वर्ष पछाडि थाहा पाउँदाखेरि त त्यो बहिनी त यु यु लिडर भएको छ भनेर सुने फेरि अरे मैले अगाडि गरेर त ठिकै त रहेछ त त्यो मनमा ठिकै भनेको रहेछ तर डाउट चाहिँ आयो मलाई होइन अनि म एकपल्टले भन्छ अब मानि त गर्छु नि गर्छस् तैँले अगमानी भन्दै थियो भित्र एउटा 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 आवाज थियो गर्छस् तैँले अगमानी आफूले भन्छ खोइ को नि हो भने बेलामा त आउँदैन अनि यो दुध दोधार दोधार तर मै तपाईँलाई के भन्छु भने यसकारणले पाउलले भनेको रहेछ यो अगमानीको वरदान चाहिँ भेरी इम्पोर्टेन्ट तब हिलिङ र यो प्रोफेटिक जब मिक्स हुन्छ नि यसले चाहिँ एटम बम जस्तो हुँदो रहेछ यसले विस्फोट ल्याउँदो रहेछ जीवन कहिले पनि म सक्दैछु 12 बजे अहिले सक्नुहुन्छ उनीहरूले आज त फास्टिङ पनि छ त्यसले गर्दाखेरि अब लन्च पनि छैन त्यो राम्रो अनि म मैले जब त्यहाँ डेल पास्टर डेल प्रोफेट थियो डेलले उहाँले उहाँको क्लास थियो अनि मैले क्लास लिएँ पाँच पछाडि दिएपछि अनि उहाँले भन्नुभयो एभ्रीबडी क्यान प्रोफेसर हामीले पहिलो कुरा थियो चौथो अध्यायतिर हेऱ्यो भने बाइबलले भन्छ त्यहाँनिर पावलले भन्छ म सबैले अगमबानी गरेको चाहन्छु म सबैले अगमबानी गरेको चाहन्छु त्यसको मतलब के रहेछ एभ्री वान क्यान प्रोफिसाई म त पढेकै छुइनँ मलाई सबै आउँदैन अस्ति हामीले पास्टरजी बनाएर म गएर एकजनालाई हामीले हप्कायौँ पनि होला दुई तिनचोटि पढेकै छुइनँ भन्ने व्यक्तिलाई हामीले गएर अलिक भरे पनि सम्झायो पनि नभन्नुहोस् है यसपालि मलाई केही पनि आउँदैन म त एउटा सानो आमा मात्र हो म त मण्डलीको केही होइन म त केही कसै होइन केही होइन अनि म त कुनै पास्टर पनि होइन म कुनै लिडर पनि होइन युथ लिडर पनि होइन म त केही पनि होइन तर म तपाईँलाई भन्न चाहन्छु आज तपाईँ अनन्य हो नि त होइन तपाईँ अनन्य हो नि जसको जीवनबाट पावललाई पवित्र आत्माको भरपुरीलाई प्राप्त गरे जसको जीवनबाट पावलले पवित्र आत्माको भरपुरी पाए पावलको आँखा खोल्यो चङ्गाई भए आँखा ब्लाइन्ड थियो आँखा खोल्यो परमेश्वरले अनन्यको जीवनबाट अचम्मको कामहरू गर्नु तपाईँ त्यो अनन्य हुनुहुन्छ तपाईँ पत्रुस हुनु नहोला तपाईँ यो न हुनु नहोला तपाईँ याकुब हुनु नहोला अथवा तपाईँ अरू एपोस्टल हुनु न पावलै हुनु नहोला तर तपाईँ अनन्य तपाईँ हामी अनन्य हो नि त आमेन सुन्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ हामी अनन्य हो नि त साधारण मानिसहरू हो नि त तर परमेश्वरले साधारण व्यक्तिबाट असाधारण काम गर्नुहुन्छ मैले प्रार्थना गरेँ डेल पास्टर डेलकोमा प्रार्थना गरेँ त्यसपछि प्रार्थना गरेँ प्रेम प्रार्थना गरेँ प्रार्थना गरेर मैले सुनिबसेँ अगमबानीको मिठो राम्रो लाग्यो मैले पनि अगमबानी गर्नु पाएँ हुन्थ्यो मैले पनि यो वरदान पार्नु पाएँ हुन्थ्यो यो वरदानको म पनि प्रभुले मलाई चलाउनु पाएँ हुन्थ्यो भनेर मैले पुरा इच्छा गरिबसेँ इच्छा गरिबसेँ प्रार्थना गरिबसेँ अनि उहाँले सक्नुभयो आफ्नो लेक्चर अनि त्यो पछाडि उहाँले के भन्नुभयो भने नाउ फाइनल यु बियर बिकज यु हेभ टु प्रोफेसी भन्छ अब छिटो छिटो जोडी खोजिहाल अब प्रोफेसी गर्नुपर्छ भने अघि त मिठो भइरहेको सुन्नलाई अब चाहिँ यहाँ अप्ठ्यारो भयो अब प्रोफेसी गर्नुपर्ने कुराहरू आयो अनि मलाई अप्ठ्यारो भयो अनि एउटा मान्छे चाहिँ भन्छ मैले प्रोफेसी गरिहाल्छ भन्छ आफ्नो मान्छे चाहिँ कहाँ भन्छ प्रोफेसी अब कसरी गर्ने अब फेरि एउटै भाषा मिल्दैन कुहिरेहरू सबै खै कसरी गर्ने अब यो खैलाई प्रोफेसी अब कुनै मनै मिल्दैन भन्ने भएर त बिचारी बस्यो गफसप गऱ्यो
त्यसपछि मोस्ट अप्ठ्यारो परिरहेको थियो एउटा एकजना केटी पनि त्यसलाई पनि अप्ठ्यारो परेर उता पर्ने हेरिरहेको छ अनि त्यसले मलाई कम ब्रदर कम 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 भनेर भन्यो बोलायो कम कम भन्दा त्यो छेउमा बोलाएँ त्यसलाई राखेँ अनि मलाई अप्ठ्यारो परेको कुरा मात्रै मैले तपाईँलाई बताएँ त्यहाँ आएपछि त्यहाँ पछाडि अनि उसले भन्यो कम ओके तर म पार्टनर ल भनेर भन्यो भने ओके ल ल अनि मैले सम्झेँ यसो उता अब सेतो छाला अब खैरो कपाल अनि अब जे हो भने अमेरिकाको अनि यो प्रोफेसर ओके भन्यो उसलाई मैले तिमीले प्रोफेसर गर ल अब तिमी यहाँको मान्छे पनि हो सजिलो हुन्छ तिमीलाई इङ्ग्लिस भाषामा आउँछ इङ्ग्लिस भाषामै भनिदेऊ न त म चाहिँ पछाडि गर्छु भनेर भने उसलाई पनि मलाई चाहिँ साह्रो परेको रहेछ उसले पनि मलाई होइन होइन यो प्रोफेसर भरे भन्ने अनि फेरि होइन यो यो प्रोफेसर भनेर भनेको उसले मलाई न न ब्रदर यु प्रोफेसर युआर मेन भन्छ मलाई त अनि मैले अमेरिकामा वुमेन फर्स्ट भन्यो अमेरिकामा वुमेन फर्स्ट मेन त पछाडि सेकेन्ड हो वुमेन फर्स्ट म त्यही भयो दुईजना हजार थाहा अर्डर प्राप्त गर्दा हामी दुईजना ठोला ठुलो भनिरहेको थियो फेरि पालबाट डेल ल्याएर भन्यो कम अन एभ्री वन लिसन दोस यु हेभ लङ हेयर दे निड टु प्रोफेसर भन्यो जसको लामो कपाल छ त्यसले प्रोफेसर गर्नुहोस् भनेपछि म बाँचेँ बाँचेँ अब म चाहिँ आफ्नो चाहिँ बाँचेँ अब यताउति गरेँ यसलाई म टालिहाल्छु भन्ने भयो अनि उसले के प्रोफेसर गरेको मलाई केही थाहै छैन अब मेरो पालि आएको छ के गर्नु गर्नु भयो मलाई त अप्ठ्यारो परेर के भयो तर उसले के प्रोफेसर गरेको मलाई थाहा छैन अनि लास्टमा चाहिँ आर यु ब्लेस ब्रदर भनेर भन्यो अब यस त भन्नै पऱ्यो यस भनेर भने मैले यस ब्लेस भने तर मलाई के थाहा छ उसले के भन्यो भने थाहा छैन कमान यो प्रोफेसर भन्छ मलाई हो मेरो प्रणा आयो मेरो पला प्रार्थना गरेँ प्रभु अब म अप्ठ्यारै परेँ अब के गर्नु पऱ्यो कसरी प्रोफेसर गर्नु पऱ्यो यसरी मागेको त कहिले प्रोफेसर गरेको छैन मैले त अब मेरो सोच पनि आएकै थियो प्रोफेसर भनेको त अब एकदम परमेश्वरले दिनुहुन्छ अनि प्रोफेसर गर्छ भन्यो तर कतिचोटि हामीले माग्नु हुँदैन मैले पास्टर जीवनबाट पनि कतिचोटि यो कुराहरू मैले सुने उहाँले प्रार्थना गरिदिनुहुन्छ अनि प्रभुले प्रोफेसर दिनुहुन्छ अनि उहाँले भन्नुहुन्छ हामीलाई कतिचोटि प्रोफेसीको गिफ्टहरूको कुराहरू चाहिँ हामीलाई परमेश्वरले दिनुभयो भने गर्छु भन्ने कतिवटा चोटि हुन्छ तर कतिचोटि चाहिँ हामीले गिफ्टहरू परमेश्वरलाई माग्ने कुराहरू पनि हो विश्वासमा हिँड्ने कुराहरू पनि हो म तपाईँलाई सेकेन्ड च्याप्टरमा कुरा बताउँछु अनि मेरो पनि आँखा चिप गरेर प्रार्थना गरेँ कमान सिस्टर भनेर छेउमा राखेँ कमान प्रार्थना गरेँ प्रभु अब मलाई दिनुहोस् भए पनि मलाई है जे वर्ड अफ नलेज वर्ड अफ विजडम प्रोफेसी वर्ड अफ इट इज मलाई चाहियो किनभने अब यहाँ साह्रो पऱ्यो म त है प्रभु तपाईँलाई दिनुहोस् भनेर आँखा मात्रै स्टिप गरेर मात्रै प्रार्थना मात्रै गरेको थियो यत्रो ठुलो नाइगर फल त झरेको त मैले देखेँ आँखा मेरो स्पिरिटमा मैले आज हिजोको दिन मैले यहाँ घरमा पास्टर यहाँ घरमा आउने बित्तिकै मैले एउटा दर्शन पाएँ त्यहाँ धेरै फुलहरू देखेँ कि मैले त्यहाँनिर धेरै फुलहरू थोरै फुलहरू फुलेको देखेँ थप थुप्रोले फुल देख्नुभएछ भनेर मैले सुनेँ पास्टर मैले पनि देख्नु भएन भनेर मैले सुनेँ पछि सुनेँ अनि हो त्यसरी हामीले त्यो भिजन पाइहाल्छौँ अनि नाइगर फल यत्रो ठुलो खोला झरेको देखेँ मैले अनि मनमनमा चाहिँ सोचेँ यो भर्खर नाइगर फलो गरेर आएको रहेछ क्या हो मैले त सोचेको भर्खर नाइगर फलो गरेर आएको रहेछ र प्रभुले मलाई नाइगर फल दिनुभयो अनि मैले चाहिँ भन्नु भनेको थिएँ प्रभु सिस्टर अब तिमी भर्खर नाइगर फलो गरेर आएको हुनाले अब प्रभुले तिमीलाई आशिष दिनुभयो होला नाइगर फल दिएँ मैले अब सेकेन्ड टाइम जाऊ कि भनेर मनमा मेरो फ्लेसी डिजायर चाहिँ सेकेन्ड टाइम पनि जानु आशिष पाउँछ भन्नु भनेको थिएँ मैले तर पवित्र आत्माले मलाई त्यो भनिदिनु भएन त्यसको इन्टरप्रिटेसन पवित्र आत्माले मलाई दिनुभयो भन्नुभयो त्यसबाट चाहिँ मलाई त्यो अनि मैले मैले यो दर्शन देखेँ मैले यो देखेँ भनेर मात्रै भनेको थिएँ मलाई यो नसाको 37 पद मलाई परमेश्वर दिनुभयो है अनि त्यहाँनिर लेखेको छ यदि तिमीले तिर्खायो भने तिम्रो अन्तुष्टिकरणबाट जीवनको पानीहरू खोलाहरू बगेर निस्किनेछ है ठ्याक्कै मलाई त्यो जब मैले त्यो दर्शन पाएँ त्यो दर्शन पाएको अनुसारले मलाई परमेश्वरको वचन दिनुभयो अनि मैले सिस्टर सिस्टरले भने वचनको आकारलाई मैले भने मलाई भने सिस्टर परमेश्वरले गड इज गोइङ टु फ्लो the rivers of living water from your within hai tibi bhitra bata chai euta ek kisimko euta khola haru chha ani khola haru chai parmeshwar le tapai ko jivan bata bahaudai chahnu bahaudai hununcha ani ma tyo darshan le maile tapai lai prarthana garda pani matai dekhe thi matai bhaneko thyo yes brother yes I'm blessed bhanera khola gara gara ani त्यस्तो ठुलो कुरो त मैले त भनेको थिएन किन गराउनु पऱ्यो भन्दै भयो है तर उसलाई मान्छेले सोध्थ्यो अरे सोध्थ्यो अरे हुआर यु भन्थ्यो अरे अनि उसले यसो भन्दै हिँड्थ्यो अरे आइम द रिभर्स अफ लिभिङ वाटर भन्दै हिँड्थ्यो अरे ठ्याक्कै त्यही कुरा देखेपछि त उसलाई त साह्रो पर्ने त भट्ट्याङ भट्ट्याङ पऱ्यो अनि मनमा चाहिँ भने अब चाहिँ आई क्यान प्रोफेसाई मनमा चाहिँ ए प्रोफेसी त हुँदो रहेछ
त्यसैले दुई तीनवटा प्रोफेसी त्यसरी भयो मैले नसोचेको तरिकाले परमेश्वर काम गर्नुभयो अनि म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको आत्मा हामी भित्र हुनुहुन्छ को कोसँग परमेश्वरको आत्मा छैन जस्तो लाग्छ हात उठाइदिनुहोस् है त्यो एभ्रीबडी सबैसँग हुनुहुन्छ कतिजना परमेश्वरको आत्माले भरिनु भएको छ जस्तो लाग्छ हात उठाइदिनुहोस् है त्यो एभ्रीबडी को कोसँग थ्याङ्क यू धन्यवाद को कोसँग परमेश्वरको आत्माले भर्नु भएको छैन जस्तो लाग्छ मलाई हामीलाई परमेश्वरको जब हामी ग्रहण गर्यौँ परमेश्वरको आत्मा हामीमा आउनुभयो अनि उहाँ हाम्रो ग्रहण सुरु गर्नुभयो अनि परमेश्वरको आत्मा हामी भित्र डर्मेन्ट स्टेजमा हुनुहुन्छ तर त्यसलाई चाहिँ विश्वासले एक्टिभेट गर्नुपर्छ होइन विश्वासद्वारा त्यसलाई हामीले एक्टिभेट गर्नुपर्छ विश्वासद्वारा त्यसलाई चलाउनुपर्छ एक दिन रेन्डी ट्रकले भनेको मलाई याद आउँछ उहाँले एक दिन एक्लै बसेर कुरा गर्नुभएको थिएन प्रभु म त त्यो वरदान छैन गिफ्ट छैन के अरे तपाईँको शक्तिको काम हुँदैन भन्ने व्यक्ति होइन त आई बिलिभ अल मिरेकल्स एभ्रीबडी क्यान डु मिरेकल्स मिरेकल्स स्टिल ह्यापन टुडे आज हुन्छ त्यो प्रेरितहरूको पालामा त थियो त्यसपछि सिज भयो भने म त्यो सिजिङपट्टि म जाँदिनँ सिसी सेनेस भन्छ त्यसलाई हामी सिसी सेनेसपट्टि म जाँदिनँ सिसी सेनेसको ग्रुप चाहिँ के छ भने यहीँ छ बी केयरफुल त्यो ग्रुपहरूसँग त्यो केयर त्यो ग्रुपमा बस्नु भयो भने सक्यो त्यो पछाडि गिफ्ट मान्दैन हिलिङ मान्दैन प्रोफेसी मान्दैन गिफ्टहरू कुनै पनि मान्दैन होली स्पिरिटलाई त त्यो सकेसमा राखेको त्यो थालबोट गर्दै गरेर राखेको छ होली स्पिरिट लगाएको छ कतिवटा हाम्रो घरमा देखिरहेको छ तपाईँको घरमा कतिवटा छ एकजना प्रभुको दासले भन्थ्यो म नेक्स्ट आफूमा गएर म त फेरि भागेर एकजना प्रभुको दासले भन्थ्यो एकजना कम्प्युटर किन्नु गएको पनि छ कम्प्युटर किनेर ल्यायो ल्याइसकेपछि त्यसपछि राति त अब उठ्नु पाइन्छ होला भनेको त्यही थोत्रो खुर्सा उठ्नु पऱ्यो बुढीले फेरि त्यही थोत्रो धुसा ल्याएछ थोत्रे कम्प्युटर अलि उसले सम्झ्यो त्यो अघि ल्याएको किनेर ल्याएको कम्प्युटर चाहिँ खोइ हो भनेर सोधेछ अरे अनि थ्याक त्यो त हामीलाई कहाँ पाउनलाई पर्दैन गिफ्ट के अरे गेस्टको लागि पर्दैन हुनु पनि हो तपाईँ र मेरो घरमा कति सामान छ त्यो तपाईँले खानु पाएको छैन सायद दिस इज ट्रु तर मेरो चाहिँ घरमा मैले प्रचार गर्न थालेर चाहिँ मेरो श्रीमतीले पहिला दिनुहुन्छ मलाई बेनिफिट चाहिँ त्यो जति पनि किनेर ल्याउनु भएको कुराहरू त तपाईँ र मलाई प्रयोग गर्नु लागि हो नि त अरूको लागि हो र कति थालको लुगा कति के कता कम्फर्टर धुसा कम्बल जति कति घरमा छ त्यो कहिले हामीले ओढ्नु पाउँदैन पुरानै मात्रै ओढ्नु पर्ने अरे क्या उसले चाहिँ खालि जसले ओढ्ने बेला भए त्यही कुकुर धुसा ओढ्नु पर्ने खोइ नयाँ चाहिँ नयाँ त गेस्टको लागि पो त ल गेस्ट कहीँ नचिन्दै नचिनेको मान्छेलाई चाहिँ नयाँ नयाँ ओढ्नु पर्ने हामी यो खर्च गर्ने म काम गर्ने म कमाउने म मैले चाहिँ यो कुकुर धुसा ओढ्नु पर्ने भनेर कुरा गरेको थिएन क्या हाम्रो होली स्पिरिट पनि त्यस्तै भएको छ पवित्र आत्माको वरदानहरू त्यस्तै छ लिएर त राखेको छौँ पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा मलाई उडाउनु लैजानुहोस् मलाई यीशुको आमा छ झरनामा गीताउँछौँ त्यतिमा मात्रै सिक छ छैन अरू चङ्गाईको लागि प्रोफेसीको लागि वर्ड अफ विजडम वर्ड अफ नलेज ए हो र हुन्छ र होइन नि फटलाई पास्टर हामीलाई होइन होइन त्यो पास्टर जीवनले कसरी सुरु गर्नुभयो उहाँको आफ्नो कथा छ तपाईँले जब सुरु गर्नुहुन्छ तपाईँको आफ्नो एउटा कथा भनिन्छ मेरो जस्तै कथा भनिन्छ स्टार्ट यु हैव स्टार्ट अनि आज धेरै त्यो घरमा त्यस्तो खालको भुख थुप्रो कुराहरू छ जुन कुराहरूबाट चाहिँ हामीले थाल होला बुटुका होला हाम्रो पनि एउटा वालमार्टबाट थाल किनेर ल्याएको थियो त्यो थाल मलाई पनि मन परेर किनेर ल्याएको राखेको राखेको सकेसमा खानु पर्यो एक दिन त लुकेर गएर नसोधिकन भात खाँदै थिएँ ए खाएको खाएको म त खाएको मेरो लागितिर खाएको भएर एउटा त खाएको नि छवटा पाँच वर्ष एउटा त खाएको पाँच वर्ष एउटा त चलाएको हाम्रो लागि परमेश्वरले पवित्र आत्मा तपाईँले मेरो लागि दिनुभएको हालेलुया तपाईँ मेरो मिनिस्ट्रीको लागि हाम्रो सेवकाको लागि हाम्रो जीवनको लागि हाम्रो नानीको लागि हाम्रो जेनेरेसनको लागि हाम्रो लागि हाम्रो लाइफको लागि तर आज तपाईँको पवित्र आत्मा त्यसरी नै सकेसतिरै झुन्डेर राखेको छ भने त होइन ढुकुरमाथि झुन्डेर राखेको छ कि थाहा छैन ढुकुर त छ घुकुर भुकुर भुकुर मात्रै कराउँछ कहिले कुदै आज हाम्रो जीवनमा हाम्रो सेवकाहरू आज हाम्रो जीवन त्यस्तो छ पवित्र आत्मा कुरा गर्यो भने पवित्र आत्मा हुन्छ र तपाईँले प्रेरित 19 अध्यायमा पावलले सोध्छ एफिसियन्स मण्डललाई पवित्र आत्मा छ भने त हामीलाई थाहा पनि छैन अहिले कसरी थाहा छैन आज धेरै मण्डलीमा पवित्र आत्मा छ भनेर थाहा छैन धेरै मण्डलीमा थाहा भए पनि प्रयोग गर्दैन प्रयोग
Never. Pastor le pray garcha ni, deacon le pray garcha, elder le pray garcha. Start from me. Mera lagi hoina, ma ta sadharan bishwasi mera lagi hoina. Tara tapai aninya ho ni ta. Hoina? Tapai aninya ho ni. Aninya ko feri gayera ghatma gayera khoj dusko rahecha aninya. Lagbhag prayer 10 madhye ma aninya ko bare batacha chha. Aru pani chaina, kehi pani chaina. Tyati matrai chha. Tara त्यहाँ एउटा कामले गर्दाखेरि पावल जस्तो मानिस निकालेको छ. हालेलुया. पावल जन्मियो. आमेन. रेन्डी क्लार्कले दिन मैले सकेँ हो ल 12 10 वर्ष रेन्डी क्लार्कले दिन म प्रार्थना गर्ने भएछ. म त सिसी सिरिस पनि होइन. म विश्वास स्टिल बिलिभ गर्छु. म गिफ्ट छ, शक्ति छ, मैले आश्चर्य काम हुन्छ, मिराकल्स हुन्छ, मात्र काम हुन्छ. म विश्वास गर्ने व्यक्ति हो. म त्यस्तो त्यो सिसी सिरिस होइन प्रभु. आई बिलिभ. म त्यही भनेको थिएँ अरे पवित्र आत्माले परमेश्वरले भन्नुभयो सो वाट भन्नुभयो. के भयो त तैँले विश्वास गर्छस्, विश्वास गर्दैनस्, विश्वास गर्छस्, त्यसमा मेरो केही सरकार छैन. तपाईँले विश्वास गर्नुहुन्छ, वरदानको विश्वास गर्नुहुन्छ, गर्नुहुन्न. तपाईँले प्रोफेसीको विश्वास गर्नुहुन्छ, गर्नुहुन्न. अथवा तपाईँले त्योसँग हामीलाई केही सरकार हुँदैन. सरकार एउटा छ. तपाईँले यदि पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर शक्ति आज पनि छ, अनि गिफ्टहरू मेरो लागि हो भनेर मात्रै भनेर भन्नुभयो भने त्यसँग केही सरकार हुँदैन. अन्टिल तपाईँले त्यसलाई चलाउनु जान्नु भएन भने वी हेभ टु नो हाउ टु मुभ इन द गिफ्ट. गिफ्टमा हामी चल्न पऱ्यो. अनि त्यो चल्न चाहिँ विश्वासद्वारा सुरु हुन्छ. त्यो चल्न चाहिँ तपाईँमा भएको वरदानहरू चाहिँ विश्वासद्वारा सुरु भएर जान्छ. त्यो विश्वास छैन भने चाहिँ हुँदैन. तर त्यो विश्वासद्वारा मात्रै चलेर जान्छ. त्यसलाई चलाउन जानुपर्छ. म तपाईँलाई आज म भएको कुराहरू म तपाईँलाई भन्न चाहन्छु. भेरी सिम्पल्ली हामीले चलाउन जानुपर्छ. तपाईँलाई परमेश्वरले दिनुहुन्छ, तपाईँले चलाउन जानुपर्छ. हालेलुया. परमेश्वरले तपाईँलाई दिनुहुन्छ अनि तपाईँले चलाउन जानुपर्छ. म तपाईँलाई भन्न चाहन्छु यो वरदान गिफ्ट अनि यो जुन एनोइन्टिङ यो इम्पार्टेसन हामी सबैको लागि हो. परमेश्वरले हामी सबैलाई परमेश्वरले भर्न चाहनुहुन्छ. परमेश्वरको आत्माले हामी भर्न चाहन्छौँ. अनि यो चाहिँ आज हाम्रो लागि मण्डलीको लागि साह्रै यो समयको लागि एकदमै इम्पोर्टेन्ट गिफ्ट हो. एकदमै इम्पोर्टेन्ट. यो छैन भने शक्तिको सेवकाई गरेन भने फेतुर हुन्छ. तपाईँले मैले के अरे एपोलोसलाई हेर्दै थिएँ. अपोलोसलाई मैले पढ्दै थिएँ लगभग 18-19 अध्यायमा. प्रेम 18-19 अध्यायमा लाउँछु अपोलोसको बारेमा. अपोलोस धर्मशास्त्र पोख्ता थिए. उसले एकदम गहिरो गहिरो कुराहरू उसले सिकाउँथे. एकदम उतै इफिसियन्ट स्पिकर. एकदमै सम्झौँ अहिलेको एउटा थियोलोजी. एकदमै थियोलोजीको पोख्ता थियो. एकदम थियोलोजी बारे उसलाई सबै थाहा थियो. तर अकिला र प्रिस्किलाले जब उसको प्रचारलाई सुनिरहेको थिए अनि उसलाई घरमा लगेर अझै धर्मशास्त्र राम्ररी पढ्नको लागि सिकाएको थियो दुईजना छोरीले. अरे त्यो दुईजना छोरीले त्यत्रो धर्मशास्त्र पक्त त्यो विद्वान अपलो जो के अरे डिग्री गरेको अथवा पिएचडी गरेको धर्मशास्त्र पिएचडी गरेको मान्छेलाई त्यो दुईजनाले के सिकाएर भन्ने कुराहरू मैले जब सम्झेँ त्यहाँ उनीहरूले एउटा कुरा पाए. उनीहरूले उसले त्यो प्रचार मात्र गर्दथे तर उसको जीवनमा शक्तिको कुराहरू थिएन.